नमस्कार, म वीरेन्द्र चौधरी। आज यहाँहरुको समक्षमा म ज्यादै नै सूचनामूलक जानकारी लिएर आएको छु, त्यसैले यहाँहरुले यसलाई कुनै फरवार्ड नगरिकन अन्तसम्म हेर्नु होला, सुन्नु होला। यो सबैलाई काम लाग्ने भिडियो हो, सबैलाई जानकारी लिनुपर्ने कुरा हो, त्यसैले यस भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। आज म बजारमा केही आफ्नो घराइसी कामको लागि एउटा इम्पोर्टेन्ट काममा गएको थिएँ र त्यो इम्पोर्टेन्ट काम ममा यति व्यस्त थिए कि अरूको कुराप्रति मलाई त्यति वास्ता चाहिँ त्यति बेला थिएन। त्यही समयमा एकजना व्यक्ति नै उसको साथमा एउटा अझै साथी पनि थियो, दुईजना भनौँ। त्यही समयमा दुईजना व्यक्ति, एकजनाले स्कुटीलाई चाहिँ डोरियाउँदै हिँडिरहेको थियो र एकजनाले पछाडिबाट हिँड्दै आइरहेको, थोरै मलाई भान भयो र मेरो स्कुटी जब त्यहाँ रोकिरहेको थियो त्यति बेला उसले के गर्यो भने रोक्यो र मलाई चाहिँ यो गाडी कसको हो भनेर उसले सोधियो। अनि मैले भने यो मेरो हो भने, अनि उसलाई त थोरै आश जाग्यो होला, अनि थोरै त्यसको चाबी दिनुहोस् न, थोरै आफ्नो चाबी दिनुहोस्, मलाई मेरो यो स्कुटीको चाबी चाहिँ कहीँ हरायो, अनि थोरै यसलाई स्टार्ट गरौँ कि भनेर उहाँले भन्नुभयो। म आफ्नो काममा व्यस्तताको कारणले गर्दा म त्यति ध्यान दिन कि यो चाबी दिँदाखेरि त्यसको परिणाम के हुन्छ भन्ने कुरा। अनि मैले उसलाई चाबी दिएर आफ्नो यो जुन काममा म लागेको थियो त्यो कामप्रति मैले ध्यान दिएर, मेरो बाबु पनि थियो त्यहाँ, बाबु चाहिँ त्यो स्कुटीमा को नजिक नै उभिरहेको थियो। उसले काम स्टार्ट गर्नको लागि लियो, स्टार्ट गर्यो कि गरेन त्यो पनि मलाई थाहा भएन, किनभने आफ्नो कामतिर मैले लागिरहेको थिएँ। अनि एकछिनमा ऊ चाहिँ स्टार्ट भएन होला, त्यो चाहिँ डोरियाउँदै गयो र अर्को त्यो उसको साथी थियो त्यसले मलाई के भन्यो भने यहाँ चाहिँ त्यो खुलेन, म यहाँ मिस्त्री नजिक गएर, नजिकै थियो त्यहाँ मिस्त्रीको त्यो गाडी बनाउने, अनि मलाई पनि लाग्यो यही होला भनेर, ल ठिकै छ नि त, तर त्यो चाहिँ मलाई फेरि गाह्रो नहोस् भनेर त्यो पनि मैले भनिदिएँ। अनि कता कता मान्छेलाई आपद विपद परेको बेलामा सहयोग गर्नुपर्छ भन्ने कुरा पनि हामीले सिक्दै आइरहेको कुरा हो, त्यसैले सहयोग गर्नुपर्छ भन्ने भावनाको आधारले मैले सहयोग गरेको होइन। अनि जब आफ्नो काम चाहिँ फिनिस भयो त्यसपछि मैले जाउँ न त, हेर्न जाउँ न त, त्यहाँ उसले अहिलेसम्म आएन, त्यो मिस्त्री कहाँ होला कि भनेर नजिकै गएर मैले त्यो मिस्त्री कहाँ गएँ, एकजनाले त्यो स्कुटी बनाउन यहाँ आएको थियो केही होइन, ऊ त आएकै छैन भनेर। अनि मलाई थोरै शङ्का लाग्न थाल्यो कि यो मान्छेले मलाई ढाँटेरै यो त्यो स्कुटीको चाबी मलाई मागेको कि क्या हो। म अर्कोमा पनि गएँ, त्यहाँ पनि रहेनछ, फेरि अर्कोमा पनि गएँ, त्यहाँ पनि रहेनछ। अनि बल्ल मलाई लाग्यो कि यो मान्छे त्यो चाबी चाहिँ त्यो स्कुटीलाई स्टार्ट मात्रै गर्नको लागि होइन कि यसले त मबाट चाबी लिएर टाप कस्नको लागि चाबी मागेको हो। र त्यसपछि बल्ल मलाई दिमागमा आयो कि यो मान्छेको मोटरसाइकल आफ्नो छँदै थिएन, त्यो चोरी गरेर त्यो मोटरसाइकल चाहिँ डोरियाउँदै लगिरहेको थियो र उसले चाहिँ आफ्नो दिमागमा यसलाई कसैले यदि यस्तो किसिमको मोटरसाइकल भेटायो भने म उसँग चाबी माग्छु अनि चाहिँ जसोतसो आफ्नो तरिकाले चाहिँ त्यहाँबाट उसले लाम ठोक्छु भन्ने आधारले उसले चाहिँ गर्यो होला। र त्यही पनि भयो, मैले मद्दत गरेँ, त्यसपछि म आफै
समस्यामा परे हेर्नुहोस् यस्तो यस्तो पनि मान्छेहरू यही राजविराजमा पनि रहेछ त्यसैले मेरो भन्नु त केही पनि हैन कि यदि तपाईको हैन सहयोग अब मलाई यस्तो भयो भने सबैलाई हुन्छ भन्ने कुरा हैन तर पनि हामीले सोच विचार मैले त्यहाँ धेरै गल्ती गरे जस्तो मलाई लाग्यो त्यहाँ एक दुई जनाले पनि हैन तपाईलाई त चाबी दिनै हुँदैन थियो भनेर भन्नुभयो तर त्यही कुरा आउँछ कि मान्छेलाई सहयोग गर्नुपर्छ हैन भन्ने सोचेर मैले त्यसरी गएको मलाई अलिकति पनि सोच आएन कि यो मान्छे चोर होला फटा होला गुन्डा होला केही पनि विचारै नगरिकन फेरि एकचोटि मात्र हैन मलाई धेरै चोटी चाहिँ मैले अरूलाई सहयोग गर्दाको वक्तमा मलाई आफैलाई चाहिँ त्यसबाट घाटा भएको मैले धेरै चोटी महसुस गरेको छु अब मलाई त लाग्छ कि मान्छेलाई सहयोग गर्नै हुँदैन कि जस्तो पनि लाग्छ अब तपाईहरुलाई के लाग्छ मलाई मैले मान्छेलाई यसरी यसो पटक पटक यसो हुँदा सहयोग गर्नुपर्छ कि गर्दैन तर मलाई त अब एकदम गर्नै हुँदैन भने जस्तो पनि लागिराछ हेर्नुस् त अनि पछि मलाई आफै दुख पाए मैले त्यहाँबाट मोटरसाइकल गडियाउँदै हैन आफ्नो घरसम्म चाहिँ आउनु पर्यो यस्तो यस्तो रहेछ त्यसैले अरू कुरा म यो के भन्न चाहन्छु भने अहिले यो मोटर बाइकहरू चोरी गर्ने बिगबिगी जताततै बढिरहेको अवस्था देखिन्छ त्यसै कारणले मोटर बाइकहरू कहीँ राख्दाखेरि हैन सुरक्षित ठाउँमा राख्ने चाहिँ बानी बसाल्यो भने राम्रो हामी थोरै यो पार्किङमा थोरै चार्ज लाग्छ भन्ने आधारले हामीले त्यही रोडमै जताततै चाहिँ राखिरहेको अवस्था हुनसक्छ हैन लकलाई राम्ररी नलगाएको अवस्था पनि हुनसक्छ किनभने हामी भुल्छौँ कामको सिलसिलामा तर ती फटाहा चोरहरूलाई त त्यसले के एउटा मौका मिल्न जान्छ त्यसै कारणले त्यसो बानी नगरौँ सुरक्षित ठाउँमा के अरे मोटर बाइकलाई राख्ने कोसिस गरौँ लक लगाऊँ र कहीँ चाबी हाम्रो यदि लुज रहेछ भने होइन त्यो लुजको कारणले अरू चाबीबाट पनि खुल्ने सम्भावनाहरू हुनसक्छ र खुल्छ पनि कति व्यवस्थामा त्यो छ भने त्यो लकलाई बरु फेरौँ यसो गर्दाको वक्तमा हामी आफ्नो मोटरसाइकल चोरीबाट बच्न सक्छौँ है र मैले गर्ने जुन गल्ती गरेँ आज त्यस्तो गल्तीहरू होइन सामान्य तरिकाले कसैले यदि माग्दैमा नदिँदा नै राम्रो होला उचित होला किनभने आफै दुःख चाहिँ पर्न सकिन्छ त्यति बेला मैले अब व्यस्ततामा थिएँ होला मैले त्यति ध्यान गरिनँ र त्यस्तो बेलामा त झनै दिनु हुँदैन थियो जस्तो मलाई लाग्यो त्यसैले यहाँहरूले पनि त्यो कुराहरूलाई विचार गर्दै यदि अगाडि बढ्नुभयो भने त्यस्ता घटनाबाट बच्न सकिन्छ है त अब बाँकी कुराहरू के गरौँ हस्त धन्यवाद थ्याङ्क यू